सम्पूर्णलाई नमस्कार मित्रहरू, धरानले आफ्नो सात सीमानालाई चाहिँ सुनिश्चित गर्ने, सात सीमानालाई चाहिँ हैन चाहिँ नि सुनिश्चित गर्दै बोर्डहरू लगाउने एउटा अभियान चलाइरहेको छ, जस अन्तर्गत हिजो चाहिँ नि धरान उपमहानगरपालिका र इटहरी नगरपालिका बीच, यो इटहरी उपमहानगरपालिका बीचमा चाहिँ पर्ने सीमामा हाम्रोपट्टि पर्ने गरी मैले एउटा बोर्ड लाउन लगाएको थिएँ, जसलाई चाहिँ राति युवा संघ इटहरी भन्ने समूहका साथीहरूले अब झण्डै लिएर आउनुभएको थियो। उहाँले झण्डा नलिए आउँदा पनि हुन्थ्यो होइन, झण्डै लिएर चाहिँ आएर उहाँले उखेलेर लाँदै गरेको भन्ने भिडियो मैले देखेँ, र उहाँहरूले चाहिँ नि दुई चारवटा मिथ्या आरोपहरू पनि त्यहाँ लाउँदै गरेको मैले देखिरहेको थिएँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले यो मार्फत कुरा के हो त भन्ने अलिकति दर्शाउन चाहेको छु। मित्रहरू, हामी धरान भनेको चाहिँ यो अहिले यो त्यति राम्रो पोइन्टर भएन, एउटा सानो चाहिँ उसले म पोइन्ट गर्दैछु, देख्दै हुनुहुन्छ। धरान भनेको चाहिँ हाम्रो अहिले हाम्रो यो एरिया है, यो एरिया यो चाहिँ नि यो सर्दु खोला, यो सेउती खोला, यति एरिया अनि केही अरू भागतिर भन्ने मात्रै मान्छेले चाहिँ प्रायः प्रायः चाहिँ नै होइन त्यो किसिमले चाहिँ बुझिएको रहेछौँ हामीले, तर वास्तवमा त्यो गलत हो। धरानको एरिया भनेको चाहिँ यो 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 जुन छ यो बााउन्डरी होइन, यो जुन देख्दै हुनुहुन्छ यो डट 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 भएको बााउन्डरी, यो चाहिँ नि यो हरियो मलाई उसलाई पछाउनुहोस्, यो यसरी चाहिँ नि यो बााउन्डरी यो हरियो यो सिन्कालाई पछाउनुहोस् है, यसरी चाहिँ यो बााउन्डरी होइन, यसरी यो बााउन्डरी चाहिँ भएको एरिया यो चाहिँ नि, यो चाहिँ हो हाम्रो खासमा चाहिँ नि सीमाङ्कन होइन, यहाँसम्म चाहिँ धरान छ। भेरेटार पनि तपाईँको चाहिँ नि बाटोदेखि यता त्यो राजारानी जाने बाटोदेखि यतातिर चाहिँ नि भेरेटार पनि हाम्रो पर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सीमाङ्कन जुन छ यो सीमाङ्कन अनुसारको साथलाई चाहिँ मैले सुनिश्चित गर्नुपर्छ। नगर प्रमुखको हैसियतले मैले खालि चाहिँ नि अरू अरू कुरा मात्रै गरेर हुँदैन, हाम्रो सात सिमाना कहाँ हो त भन्ने कुरा पनि यकिन गर्नुपर्छ, त्यो पनि मेरो दायित्वभित्र पर्दछ। र त्यही दायित्व वहन गर्दै मैले हिजो नगर प्रहरीको टोली र केही इन्जिनियरका टोलीलाई होइन मैले चाहिँ नि यो इलाकामा पठाएको थिएँ, यहाँहरूले यो सिन्कालाई हेर्नु होला। उहाँहरूले भन्दै हुनुहुन्छ सेउती खोला भनेको यो खोला हो, यो यहाँनिर छ सेउती, यो सिन्कालाई पछ्याउनु होला, यो सिन्कालाई पछ्याउनु होला, यहाँनिर हो सेउती, यो सेउतीदेखि उता पूर्व सबै इटहरी भन्नुहुन्छ, त्यो होइन खासमा, यो सेउतीदेखि उता होइन है, यो जंगल यो जुन छ होइन, यो जंगल सेउतीदेखि पारिपट्टिको जंगल यो भाग पनि हाम्रो भाग पर्छ, र यो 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 चाहिँ नि तपाईँको कोशी राजमार्ग पर्छ होइन, जुन राजमार्ग चाहिँ अहिले बन्दैछ, र यो राजमार्गदेखि पानी पिया यो ठाउँमा मैले बोट लाउन लाथेँ, सिन्का हेर्नु होला, यो ठाउँमा बोट लाउन लाथेँ है हाम्रो एरियाभित्र, र यसको दाहिनेपट्टिको भाग यो भाग चाहिँ तपाईँको चाहिँ नि इटहरी पर्छ, उताबाट आउँदै गर्दाखेरि होइन इटहरी पर्छ, इटहरीबाट धरानतिर आउँदै गर्दाखेरि यहाँदेखि यहाँसम्मको भागमा होइन दाहिनेपट्टि चाहिँ इटहरी पर्छ, यहाँदेखि देब्रेपट्टि सबैको धरान पर्छ। त्यसले गर्दा मैले यहाँनिर एउटा बोर्ड लाउन लगाएको थिएँ, जुन चाहिँ हाम्रो सीमाभित्रको चाहिँ कुरा हो, यसलाई समन्वय गर्यो गरेन के भन्छ, समन्वय किन गरिराख्नु, आफ्नो चाहिँ नि होइन आफ्नो नक्साभित्रको भूमिलाई चाहिँ यति हाम्रो है भनेर चाहिँ मैले चाहिँ नि उ गर्दाखेरि त्यसमा चाहिँ नि त्यो बेसरी त्यो चाहिँ नि थुप्रो उ गरिहिन्नुपर्ने सोधिहिन्नुपर्ने खोजिहिन्नुपर्ने कुरा छँदै छैन, आफ्नो है अधिकारलाई मैले सुनिश्चित गरेँ। र यहाँनिर चाहिँ हामीले बोर्ड लाउन लाउँदा यो सिन्का हेर्नु होला, यहाँनिर बोर्ड लाउन लाउँदाखेरि चाहिँ इटहरीका चाहिँ युवा संघले विरोध गर्नुभयो र बोर्ड पनि निकाल्नुभयो, उहाँले त्यसरी बोर्ड ननिकाल्नु पर्ने थियो होइन, यसको बारेमा पनि म अब बुझ्दैछु खोज्दैछु, र यो चाहिँ तपाईँको बोर्ड यहाँबाट निकालेर लानु उहाँहरूले नमिल्ने कुरा थियो, र यो कुरा चाहिँ अब धरानमा पनि होला युवा संघ है, अब धरानको युवा संघलाई चाहिँ के भन्छ त है, हाम्रो सिमाना के अरे हामीले चाहिँ सात सिमाना सुनिश्चित गर्नुपर्छ कि पर्दैन होइन, यो त राज्यले पनि गर्नुपर्ने हो, त्यो के अरे तपाईँको देशैले सबैतिर हामीले चाहिँ गर्नुपर्ने हो, हाम्रो कहाँ के छ, अब म धरानको चाहिँ सरकार प्रमुख त्यसले गर्दाखेरि धरानको सीमा म खोज्छु भने अब नेपालको सरकारले होइन नेपालभरिकै सिमाना खोज्नुपर्छ भन्छु म चाहिँ, र कहीँ कतै त्यस्तो विवादहरू हुनुभन्न, म धरान उपमहानगरपालिकाको नगर प्रमुख
भएको कारणले गर्दाखेरि मेरो कर्तव्य हो यो सीमानाहरु हैन सुरक्षा गर्नु है तपाईको चाहिँ नि जनधनको क्षति नहोस् भन्नु है जनधनको चाहिँ नि सेवा सुविधा र चाहिँ नि आउन पाउनु पर्ने अधिकारहरु हाम्रो स्रोत साधन समय र अधिकारले भ्याएसम्म जनतालाई सुनिश्चित गर्नु भनेको मेरो अधिकार कुरा यो जंगल सबै हाम्रो पर्छ यो सीमानाले देखाउँदाखेरि त्यसले गर्दाखेरि तर यसमा पनि अब सबै यो उपभोक्ता के भन्ने यतैको छन् यो कुरामा चाहिँ नि अब एउटा डिबेट सुरु भएको छ यो तर जति नै डिबेट भए पनि धरान यति हो यो कुरामा चाहिँ नि म हैन मेरो अडान भनेको तपाईको चाहिँ नि छदैन छ चट्टानी अडान छदैछ त्यसले गर्दाखेरि यसमा नेता मान्नुपर्ने कुरा केही पनि छैन मित्रहरु झोलझाल गरेर फोरी राजनीति नगरौं आफ्नो सीमा साथ सम्मेलन कहाँ हो त्यहाँ बसौं हैन धरान चाहिँ भनेको खाली यो सेउती र सौरत बीचको यो सानो चाहिँ नि यस्तो एरिया है रेलवे देखि यति चाहिँ नि हैन तपाईको उता बगरकोट देखि वरतिर भन्ने खालको बुझाइ त्यो आफैमा गलत बुझाइ र संकीर्ण बुझाइ चाहिँ त्यो तथ्यगत हैन गलत सर्वथा गलत बुझाइ हो यो कुरा बुझ्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु मित्रहरु र कुरा त्यसरी बुझ्ने हो मित्रहरु यो अन्यथा के भन्दै नबस्नु होला खाली मलाई चाहिँ नि हैन विरोध गर्दै बस्ने मान्छेहरु अहिले विरोधै मात्र चाहिँ गर्दै नबस्नु होला हर्क साम्पाङ भन्ने मान्छेलाई विरोध हैन समर्थन गर्न लायक मान्छे हो हैन त्यो गर्नुस् दुनियाले हकार छ म त बित्थामा तपाईहरुलाई